कोविड बाट जुन मुलुकमा समस्या सिर्जित भएको छ बेरोजगारी समस्या हाम्रो हिजोको ऊर्जाशील जनशक्ति विदेश प्लान भयो त्यो ऊर्जाशील जनशक्ति आज कोविडको कारणले स्वदेश फिर्ता भइरहँदा हामीले त्यसको उपयोग कसरी गर्न सक्छौँ कृषि क्षेत्रमा त्यो युवा पङ्क्तिलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ यो हाम्रो निम्ति चुनौतीको विषय छ हामीले यो कृषि क्षेत्रमा त्यो शक्तिलाई आकर्षित गर्ने प्रकृतिको कार्यक्रम ल्याएनौँ भने हामीले समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ त्यसैले समृद्ध नेपाल निर्माण गर्नको निम्ति अहिले आफ्नो देशमा फर्किरहेका हाम्रा ऊर्जाशील जनशक्तिलाई कृषिमा आकर्षित गर्ने खालका कार्यक्रमहरू हामीले अगाडि ल्याउनु पर्ने छ र यो विषयमा हामीले ध्यान दिँदै कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति छ अब दोस्रो कुरा कृषिको एक खालका सम्भावना र समस्या दुवै छन् अर्कोतिर पशुपक्षी क्षेत्रको पनि सम्भावना र समस्या फरक फरक प्रकृतिका छन् यसलाई पनि हामीले यी छुट्टै छुट्टै अवसर र जुन समस्या छ त्यसको विश्लेषण गर्दै हामी कार्ययोजना बनाएर छलफल गरेर निकास दिने गरी अगाडि जानुपर्नेछ यी विषयमा पनि हाम्रो ध्यान स्वभावैले जानेछ भन्ने लागेको छु मैले सूचना पाएअनुसार पूर्व मन्त्री घनश्याम भुषालले नेतृत्व गरिएको समयमा कृषि क्षेत्रमा केही नीतिगत स्पष्टता तयार गरेको मैले जानकारी प्राप्त गरेका छु ती चिजहरू अध्ययन गर्ने क्रममै म छु मैले गहन ढङ्गले त्यसको अध्ययन गर्नेछु मैले स्पष्ट आजको दिनमा के राख्न चाहन्छु भने जति पनि सकारात्मक चिजहरू छन् कृषि क्षेत्रको समृद्धिको निम्ति विकासको निम्ति अगाडि बढाइएका जुन विषयहरू छन् कार्यक्रम छन् नीतिहरू छन् त्यो राज्यको सम्पत्ति बन्नेछन् र ती चिजलाई हामीले निरन्तरता दिनेछौँ मैले तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु र जति समय बस्नुभयो जुन खालको नेतृत्व गर्नुभयो जुन खालको नीतिहरू अगाडि सार्नुभयो कार्यक्रम बनाउनुभयो त्यसको निम्ति उहाँलाई हार्दिक धन्यवाद दिँदै त्यसको निरन्तरता र थप कार्यक्रम तय गर्ने उद्देश्यका साथ म यो मन्त्रालयमा आएको छु सबैको सबैभन्दा राम्रो रातोपाटी.com